सरकारको कुल पुँजीगत बजेटको न्यूनतम एक प्रतिशत रकम अनुसन्धान नवप्रवर्धन र आविष्कारमा खर्च गर्ने नीति लिइनेछ अनुसन्धान नवप्रवर्धन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न एक अर्ब विनियोजन गरेको छु कोष सञ्चालन गर्न आवश्यक कानुन तर्जुमा गरिनेछ सरकारका विभिन्न निकायबाट हुने अनुसन्धान नवप्रवर्धन आविष्कार सम्बन्धी कार्यक्रमलाई यसमा आबद्ध गर्दै लगिनेछु प्रदेश र स्थानीय तहलाई यस कोषमा जम्मा रकम गर्न कोषमा रकम जम्मा गर्न प्रोत्साहित गरिनेछ नवप्रवर्तन आविष्कार अनुसन्धान सम्बन्धी कार्यमा समन्वय सहजीकरण गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छुट्टै इकाइ स्थापना गरिनेछ मुलुकमा नवप्रवर्तन र उद्यमशीलता प्रवर्तन गर्न स्टार्टअप इको सिस्टम विकास गरिनेछ उद्यमशील सोच र संस्कृतिको विकास एवं उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न काठमाडौँमा इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई स्टार्टअप व्यवसायमा लगानी गर्न प्रोत्साहित गरिनेछ विदेशी लगानी कम्पनीहरू मार्फत प्रभाव हुने वैदेशिक लगानीलाई प्रोत्साहन गरी नवप्रवर्तन र उद्यमशीलता विकासमा परिचालन गरिनेछ स्टार्टअपलाई प्रोत्साहन गर्न रु एक अर्ब पच्चिस करोड विनियोजन गरिएको छ